कोटमा पहिरोले पाँचवटा घर बगाउँदा तीनजनाको मृत्यु, दर्जन बढी बेपत्ता, नेपाल प्रहरी सशस्त्र प्रहरीले स्थानीयहरूद्वारा उद्धार। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्यामा उच्च वृद्धि, हिजो बेलुकादेखि अहिलेसम्म संक्रमणका कारण 9 जनाको ज्यान गयो। नेपालबाट गत आर्थिक वर्षमा मात्र झन्डै 1 अर्ब रुपियाँको विद्युत भारत निर्यात, देश विद्युतमा आत्मनिर्भरतातर्फ अगाडि बढेको सङ्केत। र घरेलु टिम इङ्ल्यान्ड र पाकिस्तान बीचको दोस्रो T20 खेल आज राति हुँदै, दुवै टिम जित निकाल्ने लक्ष्यमा। खबर अब विस्तारमा। कालीकोटमा पहिरोले पाँचवटा घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार तिलागुफा नगरपालिका 1 नागमा बजारमा पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको हो। आज बिहान 8 बजे घरमाथिबाट आएको पहिरोले 5 वटा घर पुरेको डिएसपी लोकनाथ तिमिल्सनाले बताउनु भएको छ। डिएसपी तिमिल्सनाका अनुसार मृत्यु हुनेमा शुभकालिका गाउँपालिका 7 का 40 वर्षका प्रयाग शाही, उनकी छोरी हिमा शाही र वडा नम्बर 5 का 5 वर्षीय बालक निराजन शाही रहेका छन्। तिलागुफा नगरपालिका 3 का 11 वर्षका अर्जुन हमाल र जुम्लाको हिमा गाउँपालिकाका 35 वर्षका पन्न शाहीको भने जीवितै उद्धार गरिएको प्रहरीले बताएको छ। उनीहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचार भइरहेको छ। पहिरोले घर पुर्दा अझै केही बेपत्ता भएका छन् भने उनीहरूको परिचय खुल्न सकेको छैन। 13 देखि 14 जना घरमै पुरिएको अनुमान गरिएको डिएसपी तिमिल्सनाले बताउनुभयो। घटनास्थलमा कालीकोट र जुम्लाबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय वासीहरू उद्धारमा खटिएका छन्। नेपालमा पछिल्लो समय कोरोनाका कारण मृत्यु हुनेको संख्यामा उच्च वृद्धि भएको छ। कोरोना संक्रमणका कारण आजसम्म थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुरका 3, रौतहट 1, सप्तरीका 1, स्वरूपन्देहीका 1, चितौनमा 1 र सुनसरीमा 2 गरी 9 जनाको मृत्यु भएको हो। ललितपुरको पाटन अस्पतालमा उपचार गराइरहेका 3 जना कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुर स्थित पाटनका 29 वर्षका युवक भैरहवाकी 57 वर्षकी पुरुष र जलेश्वरकी 62 वर्षीय महिला रहेको अस्पतालका निर्देशक डाक्टर रवि साक्यले जानकारी दिनुभएको छ। भैरहवाका पुरुषको हिजो साँझ र पाटनका युवकको राति 10 बजे मृत्यु भएको हो। जलेश्वरकी महिलाको भने हिजो दिउँसो नै मृत्यु भएको थियो। उता रौतहटको राजपुर निवासी एक पुरुषको आज बिहान गण्डक अस्पतालमा वीरगन्जमा उपचारका क्रममा मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले बताउनु भएको छ। मधुमेह र निमोनियाबाट ग्रसित ती पुरुष शुक्रबार अस्पताल भर्ना भएका थिए। यसै गरेर सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 2 तेतरी गाउँ गाँछीकी 65 वर्षीय महिलाको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। शुक्रबार गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा भर्ना भएकी महिलालाई हिजो नै कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै सुनसरीको धरान उपमहानगरपालिकामा कोरोना संक्रमणले आमा छोराको एकै दिन मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि शनिबार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना भएकी धरान उपमहानगरपालिका 17 की 74 वर्षीय आमा र 60 वर्षीय छोराको आज बिहान मृत्यु भएको हो। आमाको बिहान 8:30 बजे र छोराको 7:45 बजे मृत्यु भएको प्रतिष्ठानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। आमा छोरा नै मधुमेह र उच्च रक्तचापको समस्या र अत्यधिक खोकी, श्वास प्रश्वासमा समस्या र ज्वरोले च्यापेपछि हिजो राति अस्पताल भर्ना भएका थिए। उता रूपन्देहीमा थप 1 जना कोरोना संक्रमणका कारण उपचारमै मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएका बुटल उपमहानगरपालिका 5 का 67 वर्षका पुरुषको उपचारका क्रममा आज मध्याह 12:30 बजे मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या हुनुका साथै ज्वरो आएपछि उनी आइतबार बिहान 4:35 अस्पताल भर्ना भएका थिए। यता चितौनको चितौन मेडिकल कलेज भरतपुरमा पनि कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10 निवासी 52 वर्षका पुरुषको उपचारका क्रममा आज दिउँसो 1:30 बजे मृत्यु भएको हो। उनी निमोनियाका बिरामी थिए। भदौ 4 गते अस्पताल भर्ना भएका उनलाई 7 गते कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण रहने र नरहने पत्ता लगाउन गरिने पिसिआरको शुल्क घटाएर अधिकतम 4,400 रुपियाँ मात्र लिने पाउने निर्णय गरेको छ। मन्त्रालयमा आज मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बसेको इन्सिडेन्ट कमान्ड सेन्टरका पदाधिकारी सहितको कोभिड-19 रोगको रोकथाम तथा नियन्त्रण
सम्बन्धमा बसेको बैठकले सो निर्णय गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अब कुनै पनि संस्थाले सेवा शुल्क सहित 4,400 रुपियाँ मात्र लिन पाउनेछन्। यसअघि मन्त्रालयले अनुमति प्राप्त गरेका प्रयोगशालाहरूले पीसीआर परीक्षण गर्दा अधिकतम 5,500 रुपियाँ लिन पाउनुपर्ने र अनुमति नपाएका अस्पतालहरूले स्वाब सङ्कलन गर्दा 10% थप सेवा लिन पाउने व्यवस्था गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पीसीआरका लागि प्रयोग हुने रिएजेन्ट आरएनए एक्सट्र्याक्टर तथा भिटिएम लगायतकाको मूल्यमा भारी गिरावट आए पनि सरकारले पीसीआरको मूल्य भने घटाएको थिएन। 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटना संलग्न जानकी गाउँपालिका घर भएका 18 वर्षका लोकेन्द्र रावत, कुमार कडारा, शङ्कर विश्वकर्मा र 20 वर्षका दीपक कडारा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रतीक विष्टले जानकारी दिनुभएको छ। गत बिहिबार राति काकाको घरमा फर्किने क्रममा ती किशोरीलाई ती युवाहरूले बलपूर्वक खेतबारीमा लगेर डर त्रास देखाई जबरजस्ती करनी गरेर फरार भएको प्रवक्ता विष्टले बताउनु भएको छ। शनिबार इलाका प्रहरी कार्यालय टिकापुरमा पीडित परिवारले उजुरी दिएपछि प्रहरीले उनीहरूलाई खोजी गरेको थियो। 4 जना विरुद्ध जबरजस्ती करनीको मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नोबेल कोरोना भाइरस COVID-19 को बिमा गराउनेको संख्या 10 लाख नागेको छ। बिमा कम्पनीको नियामक निकाय बिमा समितिले शुक्रबारसम्म यस्तो बिमा गराउनेको संख्या 10 लाख नागेको जानकारी दिएको हो। यस्तै आज यो संख्या झन बढ्ने अनुमान गरिएको छ। समितिका अनुसार बिमा पुल मार्फत 8,34,933 जनाको कोरोना बिमा भएको हो। उता बिमा संस्थानबाट सरकारी कर्मचारीहरूको बिमा हुने गरेको छ। तथ्याङ्क अनुसार संस्थानबाट करिब 2 लाखको बिमा भएको छ। यी दुवैतिरको जोड्दा बिमितको संख्या 10 लाख नागेको छ। अन्य बिमा कम्पनीबाट गरिएको बिमाबाट 46,98,79,182 रुपियाँको बिमा शुल्क आर्जन भएको छ। संस्थानबाट गर्नेहरूको 16 करोड रुपियाँ आउँछ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतका सरकारी कर्मचारीको भने सरकारले निशुल्क बिमा गरिदिएको छ। यस अवधिमा 599 जनाले दाबी भुक्तानी लिएका छन्। 599 जनाको 5.5 करोड रुपियाँ दाबी भुक्तानी भएको समितिले बताएको छ। सर्वोच्च अदालतले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता द्वय उमा भुजेल र सुमन सिंह पौड्याललाई थुनामुक्त गर्न आदेश दिएको छ। भदौ 5 गते उनीहरू दुवैको तर्फबाट प्रतिमा भुजेलले दिएका छुट्टा छुट्टै बन्दी प्रत्यक्षकरण रिट जारी भएको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार न्यायाधीश दीपक कुमार कार्की र हरिकृष्ण कार्कीको इजलासले उनीहरूलाई सम्बन्धित जिल्ला अदालतको न्यायाधीशको रोहबरमा थुनामुक्त गर्न आदेश दिएको हो। यसरी थुनामुक्त गरेको जानकारी सर्वोच्च अदालतमा पठाउन पनि आदेशमा भनिएको छ। रिट जारी गर्नु भनेको उनीहरूको माग अनुसारको आदेश दिनु भन्ने अर्थ लाग्छ। मेची कोशी कमान्ड इन्चार्ज भुजेल र सह इन्चार्ज पौडेललाई पुस 12 गते सुनसरी प्रहरीले गिरफ्तार गरेको थियो। बितेका 8 महिनामा उनीहरूलाई अदालतले थुनामुक्त गर्न आदेश दिएपछि पनि प्रहरीले पुनः पक्राउ गरेर जिल्ला परिवर्तन गर्दै हिरासतमा थुन्दै आएको थियो। अहिले सप्तरीको कञ्चनपुर इलाका प्रहरी कार्यालय हिरासतमा रहेका उनीहरूले आफूहरूलाई गैर कानुनी थुनामा राखिएको, कोरोना संक्रमणको जोखिम रहेकाले थुनामुक्त गर्न आदेश दिनु भन्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले आफूलाई पटक पटक पक्राउ नगर्न भन्ने आदेश माग गरेका थिए। नेपालले गत आर्थिक वर्ष 2076-77 झन्डै 1 अर्ब रुपियाँको विद्युत भारत निर्यात गरेको छ। आन्तरिक माग धान्न भारतबाट विद्युत आयात गरिरहेको भन्ने आरोप लागिरहेको नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 95.70 करोड रुपियाँको विद्युत भारत निर्यात गरेको हो। यसले देश विद्युतमा आत्मनिर्भरतातर्फ अगाडि बढेको सङ्केत गरेको प्राधिकरणले जानकारी दिएको छ। आर्थिक वर्ष 2075-77 41.37 करोड रुपियाँ विद्युत निर्यात गरेको प्राधिकरणले त्यसलाई बढाएर 95.70 करोड पुर्याएको हो। जङ्गी अड्डामा कार्यरत 1 जना जवानले आत्महत्या गरेको नेपाली सेनाले जानकारी दिएको छ। नेपाली सेनाका अनुसार आज बिहान करिब 2:45 बजे तनहु रानी पोखरी स्थायी ठेगाना भएका 1 जवानले आफूले बोकेको हतियार प्रयोग गरी आत्महत्या गरेका हुन्।
सो घटना सम्बन्धी जवानको नजिकका नातेदारलाई जानकारी गराइसकेको नेपाली सेनाले जानकारी दिएको छ। सैनिक प्रहरी समेतको सहयोगमा नेपाल प्रहरीले घटनास्थल तथा लास प्रहरी प्रकृति मुचुल्का उठाएर तयार गरी सब पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पतालमा पठाएको र घटनाको अनुसन्धान सुरु गरेको नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19का कारण हालसम्म मृत्यु हुनेको संख्या 8,47,087 पुगेको छ। वर्ल्ड मिटरको अपराह्न 3 बजेसम्मको तथ्याङ्क अनुसार विश्वभर 2,51,89,744 संक्रमित हुँदा 1,75,41,783 उपचारपछि निको भएका छन्। यस्तै अमेरिकामा 61,39,466 संक्रमित हुँदा 1,86,857 मृत्यु, ब्राजिलमा 38,46,965 संक्रमित हुँदा 1,20,498, भारतमा 35,46,705 संक्रमित हुँदा 63,690 को मृत्यु भएको छ। अब अन्तिममा खेल प्रसङ्ग। घरेलु टिम इङ्ल्यान्ड र पाकिस्तान बीचको दोस्रो टी20 खेल आज हुँदैछ। म्यान्चेस्टरमा हुने दुई टिम बीचको खेल नेपाली समयअनुसार राति साँझ 7 बजेबाट सुरु हुँदैछ। ओल्ड ट्राफोर्ड मैदानमा उत्रदा दुवै टिम जित्नेका नै लक्ष्यमा हुनेछन्। दुवै टिम 3 खेलको सिरिजमा 1-0 अग्रता बनाउन चाहन्छन्, तर दुवै टिमलाई खराब मौसमको डर छ, किनकि पहिलो खेल वर्षाका कारण वास आउट भएको थियो। खबरक्रम यति नै। जाँदा जाँदै अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कालीकोटमा पहिरोले 5 वटा घर बगाउँदा 3 जनाको मृत्यु, दर्जन बढी बेपत्ता, नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीयहरूद्वारा उद्धार कार्य जारी। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या उच्च, हिजो बेलुकादेखि अहिलेसम्म संक्रमणले 9 जनाको ज्यान गयो। नेपालबाट गत आर्थिक वर्षमा झन्डै 1 अर्ब रुपियाँको विद्युत भारत निर्यात, देश विद्युतमा आत्मनिर्भरतर्फ अगाडि बढेको संकेत। र घरेलु टिम इङ्ल्यान्ड र पाकिस्तान बीचको दोस्रो टी20 खेल आज राति हुँदै दुई टिम बीच जित निकाल्यो लक्ष्यमा। हवस् नै, खबर प्रसङ्गसँगै अपराह्न 3:30 हाल खबर यति नै। 7:30 अर्को ताजा हाल खबरको साथमा पुनः उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोला रेडियो मिरमिरी 99.4 MHz। नमस्कार।